नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 10 गते शनिबार, पुष शुक्ल पक्षको दशमी तिथि, सन् 2021 जनवरी 23 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय एकता र सुरक्षामा उल्लेख्य प्रगति गरेको सरकारको वार्षिक प्रतिवेदन, 410 वटा नयाँ सीमा स्तम्भ निर्माण। अनुदानको खोप वितरणमा अलमल खोप ल्याएर बिक्री गर्न 4 वटा निजी कम्पनीले निवेदन दिए पनि अनुमति पाएनन्। भारतसँग जोडिएका सीमानाका पूर्ण रूपमा नखुल्दा व्यापारी र स्थानीय बासिन्दा बढी समस्यामा। बैतडीको झुलाघाटमा पास बनाएर पनि सीमा वारपार गर्न शास्ति। पास बनाएको केही फाइदा पनि भएको छैन। पास बनाएर लगेर जाऊ, अहिलेसम्म खुल्या छैन। गर्ने के, न बस्नको लागि ठाउँ छन्, न खानाको लागि होटल छन्। चीनमा आगलागीका घटनामा कमी, 50% घटना ग्रामीण क्षेत्रमा। ज्यान गुमाउनेको संख्या पनि अघिल्लो वर्षको तुलनामा 13.6% कम। र महिला लीग अन्तर्गत आजदेखि मंगलबारसम्मका खेल स्थगित। खेल तालिका 4 दिन पर सर्यो। बिहीबारदेखि नियमित खेल खेलाइने। काया कैरनमा अब खबरको सिलसिला। सरकारले 1 वर्षको अवधिमा राष्ट्रिय एकता र सुरक्षाको सवालमा उल्लेख्य काम भएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पारेको सरकारको वार्षिक प्रतिवेदनमा देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र सामाजिक सद्भावलाई अक्षुण्ण राख्दै राष्ट्रिय सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउने कार्यलाई विशेष प्राथमिकता दिएको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2076-77 मा सरकारबाट भएका काम तथा प्राप्त उपलब्धि र शासकीय सुधार एवं सुशासन सम्बन्धमा भएका कार्य समेटेर तयार पारिएको प्रतिवेदनमा राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयन कार्ययोजना स्वीकृत भई कार्यान्वयनमा ल्याइएको जनाइएको छ। प्रतिवेदन अनुसार राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट नीतिगत तथा कानुनी क्षेत्रमा व्यापक सुधार भएको छ। यसैगरी यसै अवधिमा सुगौली सन्धि एवं ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नाभी, कुटी, गुन्जी लगायत काली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश भएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रकाशन भएको छ। नेपालको संविधानको दोस्रो संशोधनबाट नेपालको अध्यावधिक नक्सा र निशान छाप समेत तदनुरूप परिवर्तन गरी प्रयोगमा ल्याइएको प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनका अनुसार गएको 1 वर्षमा मात्रै सीमा सुरक्षा र व्यवस्थापन गर्ने उद्देश्यले नेपाल भारत सीमामा 410 वटा नयाँ सीमा स्तम्भ बनाइएको छ। यसैगरी भत्किएको अवस्थामा रहेका 65 वटा सीमा स्तम्भको मर्मत गरिएको छ। यस्तै सीमा सुरक्षा व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टको संख्या पनि 36 वटा थप भएर कुल 143 पुगेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सरकारको प्रतिवेदन अनुसार यस अवधिमा थप 979 किलोमिटर सडक कालोपत्री स्तरमा र 757 किलोमिटर सडक खण्डा स्मित स्तरमा स्तर उन्नति गरिएको छ। 352 किलोमिटर कालोपत्री सडक पुनर्निर्माण तथा पुनर्स्थापना गरिएको छ। साथै नयाँ ट्र्याक 365 किलोमिटर, ग्राभेल सडक 105 किलोमिटर र कच्ची ग्रामीण सडक 35.51 किलोमिटर निर्माण गरिएको छ। यसै अवधिमा 218 वटा पुल निर्माण गरिएको प्रतिवेदनमा जनाइएको खबर आजको राजधानी दैनिकले छापेको छ। भारतबाट अनुदानमा प्राप्त खोप सरकारको तयारी पूरा नभएकाले जिल्ला तहसम्म पुर्याउन ढिलाइ हुने भएको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पत्रकार सम्मेलनमा सबै तयारी पूरा भएको जानकारी दिए पनि कुन जिल्लामा कसले खोप पाउने भन्ने तथ्याङ्क अझै यकिन भएको छैन। खोप लगाउन आवश्यक पर्ने सामग्रीका लागि बजेटको जोहो बल्ल हुँदैछ। खोप दिन खटिने कर्मचारीलाई तालिम पनि अधुरै छ। भारतले उपलब्ध गराएको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँको टेकु स्थित केन्द्रीय भण्डारणमा राखिएको छ। सरकारले खोप आएको 5 दिनभित्र जिल्ला तहसम्म पुर्याउने योजना बनाएको थियो, तर जिल्लागत विवरण यकिन नहुँदा प्रदेशमा खोप ढुवानी गर्न ढिलाइ भएको स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख भीमसिंह तिङकरीले बताउनुभयो। विभागले खोप भण्डारण शाखालाई तयारी अवस्थामा बस्न निर्देशन दिएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले खोप लगाउन आवश्यक पर्ने सामग्री खोप लगाएपछि असर देखिए त्यस्ता व्यक्तिलाई दिने औषधि खरिदका लागि अर्थ मन्त्रालयसँग बजेट मागेको छ। सरकारले फागुनमा खोप आउन सक्ने भन्दै तयारी सुस्त गरेको थियो। मन्त्रालयले पुस 20 मा स्थानीय तहलाई पत्रचार गरी खोप लगाउने स्वास्थ्यकर्मीको तथ्याङ्क सङ्कलनको प्रक्रिया अघि बढाएको थियो। यस्तै औषधि व्यवस्था विभागका अनुसार अहिलेसम्म निजी क्षेत्रतर्फ 4 कम्पनीले खोप ल्याएर बिक्रीका लागि अनुमति माग गर्दै निवेदन दिएका छन्।
हुकम डिस्ट्रिब्युसन एन्ड लजिस्ट प्रणालीले काठमाडौँको भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड, PNG र हस्पिटेकले चीनको सिनोफार्मले उत्पादन गरेको भ्याक्सिन तथा इमरालले भारतकै भारत बायोटेकले उत्पादन गरेको कोभ्याक्सिन आयात गर्न विभागमा निवेदन पेश गरेका हुन्। विभागका महानिर्देशक भरत भट्टराईका अनुसार निजी कम्पनीहरूले आयात अनुमति पाइसकेका छैनन्। मन्त्री परिषद स्रोतका अनुसार निजी क्षेत्रलाई पनि खोप ल्याउन कर छुट र आयात अनुमति दिन नीतिगत निर्णय भइसकेको छ। यो निर्णय सार्वजनिक भने गरिएको छैन। निजी क्षेत्रले लबिङ गरेपछि मन्त्री परिषदले निर्णय गरिएको हो, एक मन्त्रीले भन्नुभएको छ। खोपको प्रयोगबाट कुनै प्रतिकूल असर पर्न गए उत्पादक, वितरक तथा दात्री निकायसँग क्षतिपूर्तिको माग दावी गर्न नपाइने पनि मन्त्री परिषदको निर्णय छ। निजी क्षेत्रका लागि यी व्यवस्था गरिए पनि सरकार तत्कालै निजी कम्पनीलाई आयात अनुमति नदिने रणनीतिमा छ। भारतबाट अनुदानमा 10 लाख डोज मात्र प्राप्त भएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा हिजो काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत प्रचण्ड नेपाल समूहले हजारौंको सहभागितामा काठमाडौँमा हिजो प्रदर्शन गरेको हो। प्रदर्शनपछि भएको सभालाई सम्बोधन गर्दै प्रचण्ड नेपाल समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सडकबाटै प्रधानमन्त्री ओलीलाई हटाउने चेतावनी दिएका छन्। सम्बोधनका क्रममा शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको चरको विरोध गरे। धेरै नेताले देशको समृद्धि र विकासका कुरा गर्नुभन्दा प्रधानमन्त्री ओलीलाई गाली गर्नमै धेरै समय व्यतीत गरेका थिए। यस्तै काठमाडौँमा हिजो पेशागत विशेष जिल्ला कमिटिको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहले शान्ति प्रक्रिया भङ्ग हुन सक्ने चेतावनी दिएर सर्वोच्च अदालतलाई धम्क्याउन खोजेको भन्दै विरोध जनाउनुभयो। उहाँले लोकतन्त्रमा अदालतलाई धम्काउने कार्य अस्वीकार्य र अलोकतान्त्रिक भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहले देशको विकास र समृद्धिको विषयमा चर्चा गर्न छोडेर गाली गलौज र उदण्डता प्रदर्शन गरिरहेको आरोप पनि लगाउनुभयो। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवालाई पार्टीको संस्थापन इतर समूहले प्रधानमन्त्री केपी ओली समूहसँग केन्द्र र प्रदेशमा गठबन्धन नगर्न दबाब दिएको छ। प्रदेश सरकार गठबन्धनको विषयमा छलफल गर्न देउवाले बोलाएको बैठकमा उनीहरूले ओलीसँगको गठबन्धन आत्मघाती हुने बताएका छन्। प्रदेश 1 र बागमतीका मुख्यमन्त्री विरुद्ध नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहले अविश्वासको प्रस्ताव दर्ता गराएपछि नेकपाका दुवै समूहको तानातानमा कांग्रेस परेको छ। काया कैरनमा यतिन्जेल हामीले राष्ट्रिय एकता र सुरक्षामा उल्लेख्य प्रगति गरेको सरकारको वार्षिक प्रतिवेदन, अनुदानको खोप वितरणमा अलमल, सडकबाटै प्रधानमन्त्री ओलीलाई हटाउने प्रचण्ड नेपालको चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। कोरोना महामारी सुरु भएपछि भारतसँग जोडिएका नाका बन्द भए। अहिले सबै क्षेत्र खुल्ला हुन थाले पनि नाका पूर्ण रूपमा खुलेका छैनन्। नाका पूर्ण रूपमा नखुल्दा सीमा क्षेत्रका बासिन्दा र व्यापारी बढी समस्यामा छन्। बैतडीको झुलाघाट बजारमा व्यापार व्यवसाय गर्ने र यही नाका हुँदै ओहोर दोहोर गर्ने नागरिकलाई पनि शास्ति छ। नाका पूर्ण रूपमा नखुल्दा निकै चहल पहल हुने झुलाघाट बजार दिउँसे सुनसान जस्तो देखिन्छ। 11 महिनादेखि बन्द रहेका पसलका सटरमा लागेका तालचामा खिया लाग्न थालेको छ। हिजो आज पास लिएर भारत जान केही मानिस फाट्ट यो नाकामा पुग्छन्, तर पास नै भए पनि नेपाली नागरिकलाई भारत जान सजिलो छैन। बैतडीको झुलाघाट नाका पुगेर फर्किएपछि सञ्जिता देवकोटाको रिपोर्ट। वारी सुनसान नेपाली बजार, पारी हराभरा भारतीय बस्ती, बिचमा सुसाइरहेको महाकाली नदी। वारी नेपालतिर माथि अग्लो पहाड, पहाडको फेदीमा ससाना घर। भारततिर चाहिँ ठूला ठूला घर, बाक्लो बजार, ट्याट्या टुटु गाडीका आवाज पनि सुनिन्छन्। वारी नेपालतिर न गाडीको ओहोर दोहोर न मान्छेको चहल पहल। बजारका बाक्लै सटरहरूमा ताला लागेको छ, तालामा पनि खिया लागिसकेको छ। त्यही खिया लागेको ताला हेर्दै टोलाइरहनु भएको छ झुलाघाटका व्यवसायी सञ्जय सिंह भाट। अवस्था सामान्य हुन्थ्यो भने दिनभर झुलाघाट बजारमा चहल पहल हुन्थ्यो, व्यापारीलाई भ्याइ नभ्याइ हुन्थ्यो। तर कोरोना महामारीको कारण झण्डै 1 वर्ष पुग्न लाग्यो नाका बन्द भएको। नाका बन्द हुँदा झुलाघाटका व्यवसायीको व्यवसाय पनि ठप्प भएको छ। लकडाउन हुनुभन्दा अगाडि त राम्रै थियो, अब सबै चलिरहेको थियो। पारीका यता वारीपट्टि आइरहेको थियो, वारीपट्टिको मार्केट पारीको मान्छेले चलिरहेको थियो। अब दुईटैतिरको मान्छेले राम्रै चलाइरहेको थिए।
अब अहिले त बन्द भइसकेपछि अब हाम्रो दैनिकी केही छैन। जति पहिलाको पैसा हामीले बचाएर राखेका थियौँ त्यसैले काम राखेका थियौँ। अब अहिले सबै सिद्धियो। कसैसित ऋण गारेर कोही के गरेर आफ्नो दैनिकी चलाइरहेको छ। लगभग 50 पसल छन् नेपालपट्टिको झुलाघाटमा। 10 महिना अघिसम्म यो नाका हुँदै दिनमै 2 देखि 300 जना मान्छेको आवत जावत हुन्थ्यो। भारतीय बजारबाट सामान ल्याउन पनि सहज थियो। तर नाका बन्द भएपछि झुलाघाट सुनसान घाट जस्तै भयो। व्यवसायीहरू सटरमा ताला मारेर घरतिर लागे। सञ्जय सिंह सहितका स्थानीय 5 परिवार मात्रै झुलाघाटमा बाँकी रहे। अहिले झुलाघाटमा फाट्टफुट्ट बाहेक मानिस पुग्दैनन्। पहिले सुदूरपश्चिमका विभिन्न पहाड़मा सामान सप्लाई गर्ने व्यवसायीहरू अहिले दैनिक उपभोग्य वस्तु खरिद गर्न समेत समस्या झेलिरहेका छन्। सानोतिनो तरकारीको लागि पनि यताबाट माथि गोठला पानीको बजारमा अलिकता सानो तरकारी, मसला, केही आटो, चामल त्यस्तै परिहाल्यो भने सबै कुरा ल्याउनलाई हामीले गोठला पानीको मुख देख्नुपर्छ। अब औषधिको लागि हाम्रो इन्डियामा सजिलो हुन्थ्यो। यहीँनिर पारी पसलमा हामी औषधि लिएर आउन सक्थ्यौँ, त्यो पनि छैन। लामो समयसम्म नाका बन्द हुँदा व्यवसायीलाई मात्र होइन, भारत जानै पर्ने बाध्यतामा परेकालाई पनि कठिन छ। सदरमुकाम भन्दा टाढा टाढा घर भएकाहरूलाई जिल्ला प्रशासन कार्यालय पुग्नै 1 दिन लाग्छ। भारत जानुपर्ने कारणसहित पासका लागि निवेदन दिनुपर्छ। गाउँदेखि प्रशासन पुग्न र पास बनाउँदा 2 दिन बित्छ। जिल्ला प्रशासनकै सिफारिसमा हप्तामा 2 दिन मात्र नाका खुल्छ। तर अत्यावश्यक कामका लागि भने जुनसुकै बेलामा पनि आवत जावतको व्यवस्था मिलाइन्छ। तर हातमा भारत प्रवेश गर्न पाउने सिफारिस बोकेर झुलाघाट नाका पुग्दा पनि सजिलो छैन। भारतीय पक्षलाई मन लागे नाका खोलिदिन्छन्। उनीहरूको इच्छा नभएसम्म नाका खुल्दैन। कहिलेकाहीँ त भोकभोकै गेट खुल्ने आशमा दिनभरि कुर्नुपर्छ। उपचारका लागि भारतको पिथौरागढ़ हिँड्नुभएका बैतडीको मेलौली गाउँपालिकाका लाल मणिराम भुल। पास बनाएको केही फाइदा पनि भएको छैन। अब उनीहरूले मात्र त्यो पास बनाएर लगायो, तिनीहरूले पास बनाएर लगेर जाओ अरू खुलिहाल्छ भन्छ। यहाँ त 11 बजे खुलिहाल्छ भन्दै 11 साढे 11 बजे खुल्छ भन्छ। यहाँ 11 बजे पुगेको मान्छेलाई अहिलेसम्म खुल्या छैन। गर्ने के न बस्नको लागि ठाउँ छन्, न खानाको लागि होटल छैन, चाय पानीको लागि पनि केही पर्ने होटल खुला छैन। न नेपालको सरकारले खोल्या छ, न इन्डियाको सरकारले खोल्या छ। अब उतो जान लागि न नेपालले खोल्छ न इन्डियाले खोल्छ। सीमामा भारतले गेट खोल्ने समय कुरेर बस्न पनि सजिलो छैन। बजार सुनसान छ, भोक लागे खान पाइँदैन, पिसाब लागे चर्पी छैन। भारत प्रवेश गर्न पाउने कागज साथमा छ। प्रवेश गर्न दिने कि नदिने त्यसको अधिकार भारतको हातमा छ। भारत हिँडेकाहरू ठूला ठूला ताला मारेको गेटैमा बसेर 90 मिटरको पुलपारीको भारततिर हेर्दै टोलाइरहन्छन्। खानेकुरा खोज्दै त्यहाँ पुगेका बाँदर चाहिँ बन्द गेट फुत्त नाग्दै कहिले भारत त कहिले नेपाल निष्फिक्री वारपार गरिरहेका देखिन्छन्। भारत जानै पर्ने कामले पुगेका नेपाली चाहिँ तिनै बाँदरलाई हेर्दै आफू र आफ्नो सरकारलाई धिक्कार्दै बस्छन्। सरस्वती चन्द ऋषि उठ्यो पुगे ऋषि त भयो 11 बजे बटे कुर्रै आइल न पानी थिन न चाह थिन दूर बटे आएर यहाँ चिसो वहाँबाट हो रहेछ। अब के यो पुल खोलिदिए बेर पास झने थियो, हामीले आफ्नो काम हुने थियो, तडफा रहेछ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। देशभरका 50% भन्दा धेरै उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएसँगै बैंक तथा वित्तीय संस्थामा अर्थतन्त्रका सबै क्षेत्रबाट कर्जा माग आउन थालेको छ। पछिल्ला महिनामा मासिक 2 खर्ब रुपियाँ भन्दा धेरैले कर्जा प्रवाह भइरहेको बैंकरहरू बताउँछन्। गएको आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको यसै अवधिमा कर्जा प्रवाह झण्डै 17.5% बढेको छ। पछिल्ला महिनामा अर्थतन्त्रका सबै क्षेत्रमा कर्जा माग आएको बैंकर संघका अध्यक्ष
बन्दाहालले बताउनुभयो कोभिडबाट धेरै प्रभावित पर्यटन क्षेत्रमा पनि निर्माणाधीन होटलमा कर्जा प्रवाह सुरु भएको छ। उहाँले भन्नुभयो अरू क्षेत्रबाट पनि कर्जा माग बढेको छ। कोभिडको संक्रमण कम भएसँगै अर्थतन्त्र लयमा फर्कन थालेकाले कर्जा माग बढेको उहाँको भनाइ छ। कोभिडको संक्रमणपछि अर्थतन्त्र लयमा फर्कन थालेको राष्ट्र बैंकको अध्ययनले पनि देखाएको छ। कोभिड पूर्वको तुलनामा गएको असारमा 4% उद्योग व्यवसाय मात्र पूर्ण रूपमा सञ्चालनमा रहेकोमा गएको मङ्सिरमा बढेर झण्डै 53.95% पुगेको राष्ट्र बैंकको अध्ययनले औल्याएको छ। यसैबीच चालू आर्थिक वर्षको साउनदेखि पुससम्म विदेशी वस्तुको आयातमा 5%ले कमी आएको छ भने निर्यातमा 6%ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार साउनदेखि पुससम्म 4.81%ले आयात घटेको छ भने निर्यात चाहिँ 6.14% ले बढेको छ। यस अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड बढीको विदेशी वस्तुको आयात भएको छ। गएको आर्थिक वर्षको यसै अवधिमा 6 खर्ब 94 अर्ब 69 करोड बराबरको विदेशी वस्तुको आयात भएको भन्सार विभागले जनाएको छ। निर्याततर्फ 6 महिनाको अवधिमा 60 अर्ब 79 करोड 79 लाख बराबरको मात्र स्वदेशी वस्तु निर्यात भएको छ। भन्सार विभागका अनुसार पहिलो 6 महिनामा नेपालको व्यापार घाटा 6 खर्ब 46 करोड रुपियाँ रहेको छ। विभागको तथ्याङ्क अनुसार 6 महिनामा 7 खर्ब 22 अर्ब 44 करोड बराबरको वैदेशिक व्यापार हुँदा यो रकमको व्यापार घाटा भएको हो। भन्सार विभागका अनुसार पहिलो 6 महिनामा सबैभन्दा बढी भारतसँग व्यापार घाटा रहेको छ। देशका विभिन्न जिल्लामा सहर बनाउने भनेर नयाँ सहर आयोजना सुरु भएको दशक पुग्यो तर सोचे अनुसार प्रगति हासिल भएको छैन। 2067-68मा मध्य पहाडी लोकमार्गमा पर्ने 10 सहर छनौट गरी नयाँ सहरका रूपमा विकास गर्ने अवधारणा अनुसार आयोजना सुरु भएको थियो। शहरी विकास मन्त्रालय अन्तर्गतको आयोजना पर्याप्त बजेट नहुँदा सहरको काम अध्ययनमै सीमित बनेको छ। अध्ययन पूरा भएका सहरमा समेत बजेट अभावका कारण काम अघि बढेको छैन। केही ठाउँमा सडक नाली र बस पार्क निर्माणको काम मात्र भएको छ। सरकारले वर्षेनी जसो नयाँ सहर थप्दै लगे पनि बजेट भने पुरानै रहेको आयोजनाले जनाएको छ। नयाँ सहरको संख्या बढेसँगै बजेटको सिलिङ नबढ्दा समस्या भएको नयाँ सहर आयोजना समन्वय कार्यालय प्रमुख रोशन श्रेष्ठले बताउनुभयो। नयाँ सहरमा स्वीकृति तथा कार्यान्वयनमा समय लाग्ने, स्थानीय तह बासिन्दा तथा अन्तर्निकाय समन्वयको अभाव, बहुवर्षीय खरिद योजना स्वीकृतिमा समय लाग्ने, सार्वजनिक खरिद नियमावलीको संशोधनले म्याद थपमा अन्यल र कोभिड-19 का कारण प्रगतिमा असर गरेको आयोजनाको दाबी छ। सरकारले 2073-74 मा सुर्खेतको भङ्गेरी गंगा र प्युठानको भिङ्ग्रीलाई नयाँ सहरका रूपमा विकास गर्न छनौट गरेको छ। यस्तै आर्थिक वर्ष 2073-74 मा हुलाकी राजमार्गमा रहेका 10 वटा बस्ती र तराई मधेसका 5 बस्तीलाई नयाँ सहरका रूपमा विकास गर्न छानिएको छ। 2072-73 को बजेट वक्तव्यबाट लुम्बिनी, निजगढ, पालुङटारलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने भनिएको थियो। अहिले 3 वटा नगरपालिकाको मास्टर प्लान तयार भई कार्यान्वयनको चरणमा रहेको आयोजनाले जनाएको छ। राजनीतिक स्वार्थले सहर थप्दा अहिले पूर्वाधारको काम अघि बढाउन समस्या भएको हो। मेरो पनि भन्नु छ। समसामयिक विषयमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सरोज दाहाल सोध्नुहुन्छ, नागरिकलाई दुःख दिने गरी सड़क नै ठप्प पारेर आन्दोलन केका लागि? गरी खाने वर्गले पाएको शास्तिको जवाफ कसले दिन्छ? यसै विषयमा युवराज मिश्र भन्नुहुन्छ, शासन व्यवस्थालाई नै धरापमा पारेर चालिएका कदमको विरुद्धमा आन्दोलन गर्दा कहिलेकाहीँ अवरोध र समस्या आउनु स्वाभाविक हो। सड़कमा भइरहेको आन्दोलनकै विषयमा कृष्ण कार्की लेख्नुहुन्छ, कोरोना जोखिम छ भन्दै गर्दा पनि दिनहुँ प्रदर्शन सभा जुलुस भइरहेका छन्। कोरोनाको संक्रमण नरोकिए र थप फैलिए यसको जिम्मा चाहिँ कसले लिन्छ? रविन्द्र पौडेल लेख्नुहुन्छ, साँडेको जुधाई बाछाको मिचाई। निहित राजनीतिक स्वार्थका लागि नागरिकलाई दुःख दिनु प्रजातान्त्रिक मूल्य मान्यता विपरीतको काम होइन र? रामहर्ष सापकोटा सोध्नुहुन्छ, आन्दोलनका लागि गाड़ीमा गाउँ गाउँबाट मान्छे ल्याउन सक्नेहरूले कोरोना महामारीको त्यो बेलामा 5-7 दिन हिँडेर आफ्नो गाउँ फर्कनेलाई किन गाड़ीको व्यवस्था गर्न सकेनन्? काठमाडौँको कोटेश्वर कलंकी क्षेत्रमा गरिने भनिएको वृक्षारोपणका विषयमा आङ बुहाङ शुक्र राईको प्रतिक्रिया छ, बोट बिरुवा रोप्नु राम्रो काम हो, तर बिरुवा रोपेर मात्र के गर्ने? रेखदेख कसले गर्ने? पिउने पानी त नभएको यो बेला बोट बिरुवालाई पानी कसरी पुर्याउने? अनि वृक्षारोपणकै विषयमा पञ्चलामा भन्नुहुन्छ, सिनामंगल गैरी गाउँको जस्तो फूल फुल्ने रुख रोप्दा राम्रो होला। फूल फुल्ने समयमा साह्रै राम्रो देखिन्छ।
विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। चीनमा आगलागीका घटनामा कमी आएको छ। आगलागीका कारण ज्यान गुमाउनेको संख्या अघिल्लो वर्षको तुलनामा गएको वर्ष 13.6%ले कमी आएको चिनिया सरकारी अधिकारीले जनाएका छन्। चीनको विपद व्यवस्थापन मन्त्रालयले विज्ञप्ति निकालेर गएको वर्षको तुलनामा आगलागी र त्यसबाट हुने क्षति घटेको जानकारी गराएको हो। मन्त्रालयले निकालेको विज्ञप्ति अनुसार यो वर्ष अघिल्लो वर्षको तुलनामा 13.6 अर्थात् 1183 जनाले आगलागीका कारण ज्यान गुमाएका छन्। यस्तै अघिल्लो वर्षको तुलनामा गएको वर्ष आगलागीका घटनामा 1.4%ले कमी आएको छ। गएको वर्ष चीनमा 2,52,000 वटा आगलागी सम्बन्धी घटना भएका थिए। आगलागीका कारण चीनमा गएको वर्ष प्रत्यक्ष रूपमा 62 करोड 59 लाख अमेरिकी डलर बराबरको क्षति भएको थियो। यसैबीच चीनमा हुने गरेका झण्डै 50% आगलागीका घटना ग्रामीण क्षेत्रमा हुने गरेको पनि चीनिया अधिकारीहरूले बताएका छन्। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले महिला लीग अन्तर्गत आजदेखि मंगलबारसम्मका खेल स्थगित गरेको छ। 4 दिनका लागि तय भएका खेलहरू स्थगित भएका र बिहीबारदेखि नियमित तालिका अनुसार खेल खेलाइने एन्फाले जनाएको छ। 4 दिनको खेल स्थगित भएपछि महिला लीगको तालिका पनि परिवर्तन हुने भएको छ। तालिका अनुसार आज विभागीय टिम त्रिभुवन आर्मी र वालिङ नगरपालिका बीचको खेल हुने भनिएको थियो। यस्तै अर्को खेलमा विभागीय टिम एपीएफ र विराटनगर बीचको खेल हुने तालिका रहेको थियो। काया कैरनमा अब पालो आयो उखानको। लोकको डर न परलोकको डर। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। राष्ट्रिय एकता र सुरक्षामा उल्लेख्य प्रगति गरेको सरकारको वार्षिक प्रतिवेदन। 410 वटा नयाँ सीमा स्तम्भ निर्माण। अनुदानको खोप वितरणमा अलमल। खोप ल्याएर बिक्री गर्न 4 वटा निजी कम्पनीले निवेदन दिए पनि अनुमति पाएनन्। भारतसँग जोडिएका सीमानाका पूर्ण रूपमा नखुल्दा व्यापारी र स्थानीय बासिन्दा बढी समस्यामा। बैतडीको झुलाघाटमा पास बनाएर पनि सीमा वारपार गर्न शास्ति। आगलागीका घटनामा कमी। 50% घटना ग्रामीण क्षेत्रमा। ज्यान गुमाउनेको संख्या पनि अघिल्लो वर्षको तुलनामा 13.6%ले कम। र महिला लीग अन्तर्गत आजदेखि मंगलबारसम्मका खेल स्थगित। खेल तालिका 4 दिन पर सर्यो। बिहीबारदेखि नियमित खेल खेलाइने। अब कार्टुन लिएका छौँ हिमालय टाइम्सबाट। महेश अभिजितले बनाउनु भएको। यहाँ प्रधानमन्त्रीको घर छेउमा प्रतिगमन मुर्दाबाद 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 भन्दै नारा लगाउँदै जुलुस निस्केको छ। अनि माथि कौशीबाट जुलुस हेर्दै ग्लासमा तातो पानी पिउँदै प्रधानमन्त्री भन्दै हुनुहुन्छ, यस्तो बेला नि खुर्क घरमा बेसार पानी खाएर नबसेर के बुरुक बुरुक उफ्री हिँड्या होला यिनीहरू कुनी। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै टेकमान साके र मिलन तिमिल सिन्हा बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।